हेलो डियर स्टुडेंट्स, आज हामी ग्रेड 11 को लागि इलास्टिसिटी भन्ने च्याप्टर सुरु गर्दै छौ। र इलास्टिसिटी को कुरा गर्दाखेरि हामी मेकानिक्स मा फिजिक्स को मेकानिक्स मा यो यस्तो च्याप्टर हो जुन हाम्रो जनरल लाइफ मा एकदम युज हुन्छ। स्विगम खाइरहेको हुन्छ अनि स्प्रिङ लाई तन्काइरहेको हुन्छ, डट पेन पनि युज गरेको हुन्छ, कहिले काहीँ डट पेन बाइ स्प्रिङ पनि हुन्छ, हुन्छ कि हुँदैन? ल्याबहरूमा हामीले के गरेका हुन्छ अरे भाइ बहिनी, गल्भ्यानोमिटरहरू युज गरेका हुन्छ, त्यसमा मुभिङ कोइल गल्भ्यानोमिटर 12 गरेर पढ्ने हो, त्यसमा पनि स्प्रिङ हुन्छ, अनि त्यसमा ट्विस्ट भनेको जस्तो गर्ल्सहरूले कपाललाई दुई चुल्ठो बाटेर भन्छ त्यसलाई ट्विस्ट भन्छ, ट्विस्ट भनेको त्यसलाई घुमाएको हुन्छ, भनेपछि मार्केटलाई मैले त घुमाउन सक्दिनँ त्यसरी, तर कपाललाई त घुमाउन सक्छ नि मजाले, कपडालाई निमोच्नु भन्छ थाहा छ नि, कपडालाई के पानी भएको बेलामा हामीले निमोच्छौँ नि त्यसलाई के भन्छ, के भन्छ एक्ज्याक्ट वर्ड, पतली बनाउने नै मतलब कपडा हामीले धोयो होइन त्यसबाट पानी गाड्नुलाई के भन्छ भने तब संसारमा यस्तो पनि मेटेरियल छ, अब क्ले छ, क्ले भनेको माटो छ, गोबर छ, त्यस्तै तपाईँको स्टिल छ, रड छ, घरमा रडहरू युज गर्छ, यो बारेमा यो मेटेरियलहरूको बारेमा कुरा गर्यो भने भाइ बहिनी हो प्राय जस्तो हामी सोलिडको कुरा गरौँ, त्यसपछि लिक्विडलाई पनि गर्न सकिन्छ अनि ग्यासलाई पनि गर्न सकिन्छ, अनि यी कुराहरूको बारेमा हामी स्टडी गर्यो भने बल्ल हामीलाई के थाहा हुन्छ त सबै पनि संसारको जति पनि मेटेरियलहरू जति पनि म्याटरहरू छ सबै मेटेरियल र म्याटरमा के हुन्छ मलिक्युल हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ सर। मान्नुहोस् त कुनै एउटा मेटेरियल तपाईँ हामीले लिनुभएछ नि, मेटेरियल लिनुभयो कुनै दुईटा त्यस्तो पोइन्ट छ त एउटा पोइन्टमा एउटा मलिक्युल छ अर्को पोइन्टमा मलिक्युल छ, त ए पोइन्टमा भएको मलिक्युल ए छ र बी पोइन्टमा भएको मलिक्युल बी छ भने यो दुईटाको बिचमा के लाग्छ भाइ बहिनी, हो फोर्स लाग्छ, के लाग्छ फोर्स, हो त यो मलिक्युल छ, यो मलिक्युल ए छ भाइ बहिनी, हो मलिक्युल यो पनि मलिक्युल छ, त यो मेटेरियलमा यो मेटेरियलमा यो मेटेरियलको एक्जाम्पल लिने हो भने यो दुईटा पोइन्टमा दुईटा मलिक्युल छ भने यो दुईटा मलिक्युल बिचमा जुन यो फोर्स लाग्छ त्यो फोर्सको नाम हामी के भन्छ, इन्टरमोलिक्युलर फोर्स भन्छ, यो कुरा चाहिँ हामी याद राख्नुपर्छ है। अनि त्यसपछि हामीले के गर्छौँ भाइ भने यिनीहरूको प्रत्येकको मलिक्युल या जति पनि मलिक्युल छ धेरै मलिक्युल होला जति पनि मलिक्युल छ यिनीहरूको बिचमा एकअर्कामा के लाग्छ अरे इन्टरमोलिक्युलर फोर्स लाग्छ, भन्नु मतलब मलिक्युल के भन्छ अरे मेटेरियल भित्र धेरै मलिक्युल्स भएकोले सबै मलिक्युल मलिक्युलको बिचमा के लाग्छ इन्टरमोलिक्युलर फोर्स लाग्छ। अब हामी के गर्यौँ भने बाहिरबाट यो बडीमा के गर्यो एक्सटर्नल फोर्स अप्लाई गर्यो, के गर्यो फोर्स लगायौँ, त्यसलाई हामीले कहिले काहीँ अप्लाइड फोर्स पनि भन्छौँ भाइ, सानो सानो कुरा क्लियर गर्दैछौँ है, त एक्सटर्नल फोर्स र अप्लाइड फोर्स लगाइसकेपछि यो बडी हेर्नु चाहिँ ध्यान दिनु ध्यान दिनु होला, यो बडी के भयो भनेदेखि यो मलिक्युलर एकअर्काको जुन यो डिस्टेन्स थियो जसलाई हामी के भन्छौँ भने दुईटा मलिक्युलको बिचको डिस्टेन्सलाई इन्टरमोलिक्युलर डिस्टेन्स भन्छ, के भन्छौँ हामी इन्टरमोलिक्युलर डिस्टेन्स, त्यसलाई के भन्छौँ इन्टरमोलिक्युलर डिस्टेन्स भन्छ, यो दुईटा मलिक्युलर बिचको डिस्टेन्स इज फिक्स्ड छ है, ध्यान दिनुहोस् है फिक्स, जति फोर्स लाग्यो चेन्ज भयो, अब अर्को मलिक्युल सी लियो त सीको बिचमा पनि यसरी हेर्दाखेरि यो जुन डी थियो यसलाई मैले यसलाई डिएबी भने र यसलाई मैले डिएसी भने
र यसलाई मैले टिपिसी भन्यो भने त्यसरी यो तिनटै जुन डिस्टेन्स छ त्यो डिस्टेन्स एक्सटर्नल फोर्स अथवा अप्लाइड फोर्स अप्लाई गरिसकेपछि के छ भाइभन्यो फिक्स छ के छ पोजिसन जस्ताको त्यस्तै छ पोजिसनमा चेन्ज छैन भाइहरू जति डिस्टेन्स थियो यिनीहरूको डिएबी नै छ त्यसको डिबिसी नै छ त्यसको डिके छ एसी नै छ डिस्टेन्समा के पनि छैन यहाँको जुन इन्टरमोलिकुलर डिस्टेन्स छ सबै डिस्टेन्सहरू के छ फिक्स छ भाइहरू नो चेन्ज तर ध्यान दिनुहोस् त यसलाई मैले 10 मिटर पर सेकेन्डले पठाएँ भन्ने यो मलिकुल्सहरू सबै मलिकुल्सहरू यता जाँदा कति मिटर पर सेकेन्डले दिइरहेको छ 10 मिटर पर सेकेन्डले त यो दुईटाको पोजिसनमा जाँदा यो सबै मलिकुलहरूको यसको भेलोसिटी यसको भेलोसिटीलाई मैले भिए मानौँ यसको भेलोसिटीलाई मैले भिबी मानौँ यसको भेलोसिटीलाई मैले भिसी माने भने कुनै दुईटा मलिकुलको रिलेटिभ भेलोसिटी क्यालकुलेट गर्यो के गर्यो भने velocity of two molecules को कुरा गरे भने हामी कुनै दुईटा molecules को कुरा गरे भने कस कसको मानौ ए एन्ड बी को कुरा गरे भने यति बेला रिलेटिभ भेलोसिटी यिनीहरूको के हुनु पर्यो भिए माइनस भिबी के हुनु पर्यो जिरो के हुनु पर्यो जिरो और भिबी माइनस भिए पनि जिरो हुनु पर्यो बुझ्नु भयो क्लियर भयो यिनीहरूको बिचमा जुन छ भाइ बहिनी ए र बी को हेर्दाखेरि रिलेटिभ भेलोसिटी कति छ जीरो यस्तो टाइपको बडीलाई हामी भन्छौ रिजिड बडी भाइ कस्तो बडी भन्छ बनेको छ यो बडीको नाम के हो यो बडीको नाम के भयो त रिजिड बडी त्यसको मतलब तपाईँले कुनै बडीमाथि एक्सटर्नल फोर्स अथवा अप्लाइड फोर्स गर्नुभयो भने त्यसको पोजिसनमा चेन्ज आउँछ केमा चेन्ज आउँछ पोजिसनमा चेन्ज आउन सक्छ मतलब एज अ होल बडीको पोजिसनमा चेन्ज आउन सक्छ तर केमा चेन्ज आउँदैन भने इफ एक्सटर्नल फोर्स अप्लाई अन अ बडी देन इट डिस्प्लेसेस फ्रम पोजिसन ए टु बी बट इट्स के हुन्छ भाइ बहिनी हो त्यो के गर्दा बट यहाँ के हुनुपर्छ इट्स के सेप साइज डाइमेन्सन इज नट डिफर्म्ड भनेपछि डिफर्म भनेको चेन्ज हुँदैन इज नट चेन्ज यसलाई हामी यसरी बनाइदिउँ नट चेन्जेस भन्नुको मतलब फिक्स हुन्छ त्यस्तो बडीलाई हामी के भन्छौँ भाइ बहिनी रिजिड बडी याद गर्नुभयो है अब के बडी भन्नुहोस् त रिजिड बडीमा हामीले के गर्यौँ यो बडीमा के गर्यौँ एक्सटर्नल फोर्स अप्लाई गर्यौँ एक्सटर्नल फोर्स अप्लाई गर्यौँ र त्यो बडी साँच्चीकैमा के हुँदैन रे यिनीहरूमा सेपमा चेन्ज आउँदैन चेन्ज आउँदैन तर संसारमा यस्तो कुनै पनि पार्टिकल छैन यस्तो कुनै पनि बडी छैन कि जसमा के हुन्छ अरे फोर्स लागेपछि चेन्ज आउने तर त्यो चेन्ज हामी मिजर गर्दा एकदम न्यानोमा आउन सक्छ मान्नुहोस् लेन्थ छ भने त्यसलाई चेन्ज गर्नु पर्यो भने न्यानोमिटर भनेको कति हो भन्नुहोस् त सपोज 1 नैनोमिटर -9 मिटर हेर्नुहोस् कति सानो छ त्यो स्मल चेन्ज आयो यस्तो चेन्जहरूलाई फिजिक्सले के गर्छ भाइ मेरो नेग्लेक्ट गर्छ क्लियर भयो यस सर संसारमा थ्योरीमा चाहिँ हामीले चाहिँ बढी पढ्न सक्छौँ तर प्र्याक्टिकली पाउन सक्दैन क्लियर भयो सर त्यो भिए माइनस भिबी जिरो कसरी भयो मैले के भने
यो मॉलिक्यूल्स ये पानी 10 मीटर पर सेकंड में साकी चाइना वालमस यो पानी 10 मीटर पर सेकंड में साकी चाइना एज अ होल बॉडी लिखता है यो पानी 10 मीटर पर सेकंड में साकी चाइना छा सर तो दुई टाइप को वेलोसिटी यो स्केलर क्वांटिटी में मैंने दी रहा हूँ ओनली मैग्नीट्यूड दी रहा हूँ क्या दी रहा हूँ ओनली मैग्नीट्यूड हाँ ओनली मैग्नीट्यूड यो को बेला में वेलोसिटी यो पानी 10 हो यो पानी 10 हो मैंने लिख पति आया जीरो आया ना यो पानी 10 हो यो पानी 10 हो मैंने जीरो आया ना आया आया यसको मतलब यति बेलाको मोसन हुन्छ भाइबहिनी हो यो युनिफर्म मोसन कसको लागि अल पार्टिकल्सको लागि क्लियर भयो यो होल बडी 10 मिटर पर सेकेन्डले मुभ गर्छ भने सबै मलिक्युलरको भेलोसिटी कति हुन्छ रे 10 मिटर पर सेकेन्ड क्लियर भयो यस सर यस सर हो त हामीले के बुझ्नु पर्छ कि संसारमा जुनसुकै पाइ यो मार्कर भित्र पनि मलिक्युलर छ भाइबहिनी त मार्कर यसरी मुभ गर्यो भने सबै मलिक्युल त्यही भेलोसिटीले मुभ गर्छ नि हैन र यस सर म मुभ गर्यो भने मेरो क्याप पनि त्यही भेलोसिटी भने क्याप मेरो टाउकोसँग बसेको छ नि भागेको छैन नि उता र जति बेला म मोटरसाइकलमा बस्छु त्यति बेला हावाले क्यापलाई अर्कै भेलोसिटी हुन्छ मेरो मोटरसाइकलको भेलोसिटी हुन्छ त उडाउँछ कि उडाउँदैन उडाउँछ हो त रिजिड बडी भनेको यस्तो बडी कि जसको के हुन्छ अरे सबै भेलोसिटी के हुन्छ भाइ भने त्यसको मलिक्युलरको सबै भेलोसिटी के हुन्छ अरे कन्स्ट्यान्ट हुन्छ युनिफर्म क्लियर भयो यस सर यस सर यस सर एनी कन्फ्युजन नो सर त रिजिड बडीको बारेमा क्लियर भयो अब यसको एक्जाम्पल लिनु पर्यो भने भाइ बहिनी हो बेस्ट एक्जाम्पल लिनु पर्यो भने हाम्रो प्र्याक्टिकल लाइफमा युज हुने हामी डायमन्ड के लिन्छौ डायमन्ड अब त्यसपछि अब हामी जान्छौँ केमा अर्को बडी अब अर्को बडीको नाम अगाडि बढाउँ यस सर अब अर्को कुरा पनि म तपाईँलाई सिकाउँदैछु भाइ पनि त्यहाँनिर त्यसपछि अगाडि पढ्न मलाई सजिलो हुन्छ अब म अर्को सेपको पनि तपाईँले एउटै सेपको भन्नु होला म अर्को सेप दिन्छु त्यस्तो सेपको लिएर मैले पढेँ यता पनि फोर्स लाएँ मैले यता पनि एक्सटर्नल फोर्स अप्लाइड फोर्स कुन फोर्स हो अप्लाइड फोर्स एक्सटर्नल फोर्स अनि यता पनि मैले फोर्स दिएँ यता पनि फोर्स दिएँ यस्तो बेलामा यो कम्प्रेस्ड हो भाइ यस्तो बेलामा के हो भाइ भन्यो एक्सटेन्सन अर एक्सपान्सन अर इलोङ्गेसन हो कि नै भन्नुहोस् यसलाई के भन्छ भाइ भन्यो कन्ट्र्याक्सन क्लियर भयो अब भन्नुहोस् त जति बेला तपाईँ हामीले यो अप्लाइड फोर्स गर्नुभयो एक्सटर्नल फोर्स लाउनुभयो भने यो बिचको मलिक्युलहरूमा जुन फोर्स छ त्यो फोर्सलाई हामी के भन्छौँ भाइ बहिनी हो सपोज यो फोर्स हामीले लायो भने यो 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 पार्टमा फोर्स छ भने यहाँ पनि यता फोर्स मलिक्युलमा याप लाग्छ अनि यो मलिक्युलमा के हुन्छ यतातिर फोर्स याप लाग्छ भने मानु कुनै दुईवटा मलिक्युल छ यहाँ छ भने यिनीहरूको बिचमा पनि के हुन्छ इन्टर मलिक्युलर फोर्स लाग्छ र जति अप्लाइड फोर्स हामी बढाउँदै गयो त्यति बेला यो दुईवटा मलिक्युलको बिचमा हेर्नुहोस् है एक्सपान्स गर्ने बेलामा इन्टर मलिक्युलरले गर्दा इन्टर मलिक्युलर फोर्सले गर्दा यिनीहरूको बिचमा के हुन्छ अरे फोर्स राइजेस हुँदै जान्छ इन्टर मलिक्युलर फोर्स बढ्दै जान्छ जति हामी एक्सटर्नल फोर्स अप्लाइड गऱ्यौँ तपाईँ एक्सपान्सनको बेलामा गर्नुभयो भने पनि त्यसमा के हुन्छ अरे त्यो तन्किन्छ मलिक्युलहरू मलिक्युलर तन्किने बेलामा मलिक्युलर तन्किने उनीहरूको बिचमा जुन फोर्स लाग्छ त्यो फोर्सको नाम के भन्छौँ त हामी इन्टर मलिक्युलर फोर्स भन्छौँ त्यस्तै तपाईँले कम्प्रेस गर्नुभयो भने पहिला यो पोइन्टमा थियो भने मलिक्युलर यो पोइन्टमा आयो त्यो पोइन्टमा आयो भने यहाँ ध्यान दिनुहोस् त त्यो जटजट गरेको पोइन्टमा आयो भने यिनीहरूको बिचमा फेरि के हुन्छ भाइ बहिनी हो फोर्स के हुन्छ अरे पढ्दै जान्छ जसरी यो इन्क्रिज यो फोर्स बढ्यो भने यो फोर्स बढ्यो भने यहाँ लाग्ने फोर्स पनि के हुन्छ इन्टरमोलिक्युलर फोर्स पनि इन्क्रिज हुन्छ भनेपछि यिनीहरू हेर्नुहोस् त एकअर्काको यदि म्याग्निच्युडमा इक्वल छ भने एकअर्काको दुवै म्याग्निच्युडमा इक्वल छ भने त्यति बेला बडीको सेप र साइजमा चेन्ज आउँदैन क्लियर भयो
के भने मैले यदि यिनीहरू म्याग्निच्युडमा इक्वल छन् भने बॉडीको शेप इन्टर्नल फोर्स इक्वल्स टु इन्टरमोलेक्युलर फोर्स छ भने यो दुईटा छ भने यिनीहरूको के हुन्छ र केमा चेन्ज आउँदैन शेप र साइजमा चेन्ज आउँछ शेप साइज डाइमेन्सन साइज डाइमेन्सन के हुन्छ अरे पी के हुन्छ अरे सेम नो चेन्ज नो चेन्ज डाइमेन्सन पी नट चेन्ज नट चेन्जलाई हामी के भन्यो भाइ मैले नट डिफर्म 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 भनेको चेन्ज हो नट डिफर्म क्लियर भयो यस सर अब यो फोर्स बढ्ने बित्तिकै के हुन्छ इन्टरमोलेक्युलर फोर्स भन्दा यो फोर्स बढ्ने बित्तिकै के हुन्छ अरे सेप र साइजमा चेन्ज आउँछ देखिहाल्नु यो काम आउँछ है यो धेरै कुरा बुझिराख्यो भने पछि तपाईँ हामीलाई सजिलो हुन्छ एक्सटर्नल फोर्स ग्रेटर भयो भने के हुन्छ भाइ भने के हुन्छ भन्नुहोस् त शेप शेप चेंज साइज एंड डाइमेंशन ऑफ द बॉडी डाइमेंशन डिफॉर्म्ड क्या आंसर बी डिफॉर्म क्लियर भयो यस सर अब डिफॉर्म्ड भएपछि त्यति बेला यस्तो कन्डिसन एक्सटर्नल फोर्स अप्लाई यदि ग्रेटर छ भने यो फोर्स भन्दा यो इन्टरमोलेक्युलर फोर्स हो यो इन्टरमोलेक्युलर फोर्स हो र यो फोर्स भन्दा यसलाई एफ ड्यास माने र यसको केसमा के छ भाइ बहिनी एफ इज कल टु एफ ड्यास छ यो एफ ड्यास माने त्यस्तै मैले यसलाई एफ ड्यास माने यसमा मैले यसलाई एफ माने भनेपछि त्यति बेला के हुन्छ एफ चाहिँ ग्रेटर देन के हुन्छ नि हुन्छ भने त्यति बेला बडीको सेप साइज डाइमेन्सन चेन्ज हुन्छ क्लियर भयो यस सर अब सेप र साइजमा चेन्ज भइसकेपछि भाइ बहिनी हो जति बेला यो एक्सटर्नल फोर्स ग्रेटर देन इन्टर्नल फोर्स इन्टरमोलेक्युलर छ भने मोलिक्युल मोलिक्युलको बिचमा लाग्ने फोर्स भन्दा ठुलो छ भने यिनीहरूको सेप साइज र डाइमेन्सनमा चेन्ज आयो भने त्यति बेला अब हामी के गर्छौँ चेन्ज भइसकेपछि वी रिमुभ एक्सटर्नल फोर्स के गरे वी रिमुभ दिस एक्सटर्नल फोर्स देन द बी tends to regain its original shape and size or dimension. Kehi bela त्यो बडी जुन छ बाहिर नि जो चाहिँ ओरिजिनल पोजिसन अर्थ ओरिजिनल सेप ओरिजिनल साइज र ओरिजिनल डाइमेन्सन रिगेन गर्छ भने त्यति बेला त्यस्तो बडीलाई हामी के गर्छौँ भने देन द बडी इज नोन एज देन द बडी इज नोन एज इलास्टिक बडी क्लियर भयो बढी भयो सेप र साइज चेन्ज भयो भने त्यति बेला जुन यो एक्सटर्नल फोर्स अप्लाई भएको छ यो एक्सटर्नल फोर्स अप्लाई भएको छ यो एक्सटर्नल फोर्सको नाम स्ट्यान्डर्ड ल्याङ्ग्वेजमा के भन्छ भाइ पनि हो डिफर्म फोर्स के भन्छ deformed force ke bancha jati bela shape ra size ma external force le change lyaunchha tyati bela tyo force ko naam ke huncha ta deformed force kun force deformed force bhane pachi external force deformed force kati bela huncha tha paunu bhayo aba jab aile shape size change huncha
Then the body changes to regain its original position, shape, original position पनि भन्न सक्नुहुन्छ तपाई. Original position, shape and size, dimension, then the body is known as elastic force. In this condition, the deformed force changes into In above condition, the force due to which the body regains its original position. के भनिरहेछ एबोभ कन्डिसनमा द फोर्स ड्यु टु विच द बडी रिटेन्स इट्स ओरिजिनल पोजिसन इज नन एज के भन्छ भाइ रिस्टोरिङ फोर्स र यो रिस्टोरिङ फोर्स के हुन्छ इन्टर्नल हुन्छ के हुन्छ भाइ बहिनी हो किन इन्टरमोलिकुलर फोर्स क्लियर भयो अब Yes, sir. तो भन्नुहोस् त जति बेला यो बडी यो आफ्नो पोजिसनमा यता फर्क्यो यो बडी पनि मलिक्युल यो आफ्नो पोजिसनमा फर्क्यो त्यस्तै यहाँ पर यो जुन मलिक्युलहरू छ यो एकछिन पछि यहाँ के भन्छ अरे कन्ट्याक्सन भएर गएको छ यहाँ कन्ट्याक्सन भएर यहाँ एक्सटेन्सन भएर गएको छ यहाँको मलिक्युल यहाँ गएको छ भनेदेखि त्यति बेला यो पर गएको मलिक्युल अब यो भित्र जान खोज्छ भन्ने भाइ पनि हो त्यो यसलाई हामी तन्काएको थियौँ नि त भित्र केले गर्दा गयो इन्टरमोलिकुलर फोर्सले गर्दा गयो भने त्यति बेला हामी यसलाई इन्टरनल रिस्टोरिङ फोर्स भन्छौँ यसको बेस्ट एक्जाम्पल हेर्नुहोस् त यहीँ दिन्छु म यो यसरी यो स्प्रिङ छ भाइ ध्यान दिनुहोला र स्प्रिङको यो ओरिजिनल पोजिसन को छ यसरी यसलाई मैले तन्काएर एक्सटर्नल फोर्स लगाएर मैले यो पोजिसन गरेँ ठिक ओ ड्यास क्लियर छ त्यसपछि स्प्रिङ के हुन्छ यो फोर्स जुन यो एक्सटर्नल फोर्स थियो यो फोर्सलाई मैले के गरेँ रिमुभ गरेँ त्यसपछि यो के हुन्छ अरे स्प्रिङ के हुन्छ जुन यो ओ ड्यास पोजिसनमा थियो फर्केर फेरि कहाँ आउँछ ओमा आउँछ त्यति बेला यो जुन फोर्स ल्याउँछ त्यो फोर्सको नाम के हो त रिस्टोरिङ स्प्रिङमा स्प्रिङभित्र यस्तो इन्टरनल फोर्स छ त्यसले गर्दा मोलिक्युल्सले गर्दा जुन इन्टरनल मोलिक्युलर फोर्स छ त्यस कारण यसलाई हामी के भनेको भए पनि हो इन्टरनल इन्टरनल रिस्टोरिङ फोर्स हो स्प्रिङभित्र भयो कि भएन बेस्ट एक्जाम्पल भयो अब तपाईँ हामी एउटा कुरा विचार गर्नुहोस् त गर्ल्सहरूको जुन कपाल छ त्यसलाई कर्ली बनाउनुहुन्छ र पछि बिस्तारै आफ्नै वेटले गर्दा त्यो कपालहरू स्ट्रेट हुँदै जान्छ हुन्छ कि हुँदैन त्यति बेला तपाईँहरूको जुन कपाल छ गर्ल्सहरूको त्यो भित्र के हुन्छ कपालको मलिक्युलहरू हुन्छ र त्यो मलिक्युलमा इन्टरमोलिक्युलर फोर्स हुन्छ र त्यो इन्टरमोलिक्युलर फोर्सले त्यसलाई के गर्छ रिस्टोर गर्छ आफ्नै सेप र साइजमा क्लियर भयो इलास्टिसिटीमा के बुझ्नु पर्यो भने यदि हामीले कुनै बडीमाथि जस्तो मार्करमा मैले फोर्स लगाएँ फोर्स लगाइसकेपछि त्यसको सेप र साइजमा चेन्ज भयो भने यसको मतलब हामी इन्टरमोलिक्युलर फोर्स भन्दा धेरै बडी फोर्स लगायो त्योभन्दा फोर्स लगाएन भने त्यसको सेप र साइजमा चेन्ज आउँदैन यदि चेन्ज आइसकेपछि त्यसलाई हामी रिमुभ गऱ्यौँ र रिमुभ गरेपछि यदि बडीले आफ्नो ओरिजिनल पोजिसन ओरिजिनल सेप ओरिजिनल साइज ओरिजिनल डाइमेन्सनमा आयो भने त्यति बेला तिनीहरूको भित्रको मलिक्युलमा एउटा फोर्स छ इन्टरमोलिक्युलर फोर्स त्यही इन्टरमोलिक्युलर फोर्सले के गर्छ त्यो ओरिजिनल सेपमा ल्याउने बेलामा अप्लाई गर्छ कसको बडीमा कसको बडीभित्र र त्यही फोर्सको नाम हामी के भन्छौँ रिस्टोरिङ इन्टरनल री भन्नुको मतलब पहिलाको पोजिसनमा अब कहिले काहीँ के हुन सक्छ रिस्टोरिङ फोर्स त हुन्छ तर पुरै ओरिजिनल पोजिसनमा ल्याउँदैन ल्याउँछ त पुरै ओरिजिनल पोजिसनमा ल्याइदियो भने
टोटल ओरिजिनल पोजिसनमा ल्याइदियो भने त्यहाँदेखि होला When we remove external or decompose, the body tends to regain its original position. Then you know, original position. Teti bela, sachikai same shape or same size ma idea bhane testo body lai, hami elastic body lai, ke thapdinchau bhai bhane perfect elastic body. Ke thapdinchau? Perfect elastic body. Perfect elastic body bhanchau. र त्यसको एक्जाम्पल लियो भने भाइ बहिनी हो पर्फेक्ट इलास्टिक बडीको एक्जाम्पल लियो भने पर्फेक्ट इलास्टिक बडी पर्फेक्ट इलास्टिक इलास्टिक बडी बडी त्यसको एक्जाम्पल लियो भने भाइ बहिनी हो हामीले पढेको छ ब्रोन्ज याद छ यस सर तर संसारमा फेरि पर्फेक्ट इलास्टिक बडी हुँदैन म अहिले पनि भनिदिन्छु तपाईँलाई किनकि अलि न अलि इनर्जी डिसिपिएट भएको हुन्छ डिसिपिएट भन्नु मतलब खेर गएको हुन्छ के को फर्ममा हिटको फर्ममा हिट क्लियर भयो सर फिजिक्सले पर्फेक्ट इलास्टिक बडी त मान्थ्यो तर प्र्याक्टिकलमा चाहिँ पाइँदैन है त ओके सर क्लियर भयो बडीले ओरिजिनल सेप फर्म गर्नलाई दिने कि कसो Elasticity, the property of a material of a body due to which the deformed body regains its original shape, size, dimension, Due to which the deformed body regains its original shape, size, dimension. कि भन्ने आज राम्रो सुन्नु the property of a material of a body due to which the deformed body regains its original shape and size. यसैलाई के भन्छ अरे due to which the deformed body regains. राम्ररी सुन्नु है the property of a material of a body due to which the deformed body regains its original shape and size. After removal of applied force. Applied money go good. Deformed. External. External force. Clear, wire? Yes, sir. Yes, sir. The property of a material of a body due to which the deformed body regains its original size after removal of applied force. Clear, why, Avenue? Yes, sir. Yes, sir. Oh, wow. Elastic ma jaandakheri yo elastic ma jaanda elasticity property ho tara aba elastic ma jaanda hamile ke padhi paye bhane elastic body padhyo ke padhyo elastic body ke padhyo
अनि त्यसपछि यो फोर्स चाहिँ अप्लाइड गरिदियो रेस्टोरिङ भएर यो एक्सबाट वाई पोजिसनमा गाभ्यो. पहिला एक्सबाट वाईमा गाभ्यो, त्यसपछि वाईबाट एक्समा फर्क्यो. फर्किने बेलामा तुरुन्त फर्क्यो या अलिअलि फर्क्यो भने त्यसको बदला हामी इलास्टिक बडी भन्छौँ. तर तपाईँले यहाँ चाहिँ के राख्नु पऱ्यो, क्ले, माटो राख्नु क्ले, र क्लेमा तपाईँले फोर्स लगाइदिनु. त यो छिट्टा परेर कहाँ गयो, धेरै ठाउँमा गयो. फोर्स तपाईँले फोर्स हान्ने. अब यो चाहिँ चेन्ज भयो, जुन यो फर्केर यहाँ आउँछ त यसको बेस्ट इक्जाम्पल तपाईँ यो क्लास बनेको बेस्ट इक्जाम्पल क्ले लिएको कारण के हो भने, तपाईँ हामी जति बेला बाटोमा हिँड्नुहुन्छ त्यति बेला माइक्रोले हामीलाई हिलो छ्याप्यो भने हाम्रो लुगामा लागे त्यो हिलो के फर्केर जान्छ त्यहाँ जुन पोजिसनबाट टायरले हामीलाई माइक्रोले गर्दा हामीलाई लागे त्यो पोजिसनमा जान्छ त गर्न सकेन. मलिकुलहरूमा फोर्स त थियो तर के गर्न सकेन, बडीलाई आफ्नै पोजिसनमा ल्याउन सकेन. किन त्यति बेला के भयो भने तिनीहरूमा टाढा धेरै पुग्यो, जति पुग्नु पर्ने त्योभन्दा टाढा पुग्यो. अब तपाईँले सर इलास्टिक बडी प्लास्टिक हुन्छ कि हुँदैन, त्यसमा मैले धेरै फोर्स लगाएर धेरै तन्काइदियो भने त हुन्छ, हुँदैन र. त्यस कारण त बाटोमा देखे होला, हामीले हेर्दा पुरा राम्रो हुन्छ, गाडी कुदिरहेको हुन्छ, तर जो गाडी चलाउँछ त्यसलाई मात्रै थाहा हुन्छ कि ब्रिज ड्यामेज. यस अनि त्यसपछि त्यो ब्रिजमा गाडी कुदाउन सक्दैन, सक्छ त सक्दैन. हो त्यो कुरा के भयो भने त्यसमा तपाईँलाई त्यो फर्किने जुन इन्टरमोलिकुलर फोर्स रिस्टोरिङ फोर्स त्यो भन्दा धेरै तपाईँले अप्लाइड फोर्स गरिदिएपछि त्यो प्रोपर्टी हराएर जान्छ, र त्यो हराएर गइसकेको प्रोपर्टी भएको त्यो मेटेरियल भएको बडीलाई हामी के भन्छौँ त प्लास्टिक बडी. क्लियर भयो? इलास्टिक बडी प्लास्टिकमा चेन्ज हुन्छ त्यति बेला. क्लियर भयो? यसैलाई हामी के भन्छौँ भने धेरै युज गरिसकेपछि, धेरै युज गरिसकेपछि तपाईँको के हुन्छ अरे इलास्टिसिटी के हुन्छ अरे चेन्ज हुँदै जान्छ, त्यो प्रोपर्टी बडीहरूको के हुन्छ अरे चेन्ज हुँदै जान्छ. त्यस कारण तपाईँले त्यो जुन के भन्छ अरे ब्यान्डेज बाँध्नुहुन्छ घाउहरूमा, जो त्यो पट्टी बाँध्नुहुन्छ होइन कि त्यो दुखेको बेलामा बाँध्नुहुन्छ, कहिले काहीँ तपाईँले त्यो तम्किँदा तम्किँदै बिग्रिएको पाउनुहुन्छ. कहिले काहीँ तपाईँ धेरै लुगा युज गर्नु भने तपाईँको लुगा लुगाको पनि इलास्टिसिटी के हुन्छ, स्टोरिङ क्यापेसिटी हराएर जान्छ, र त्यो लुगा पुरानो हुन्छ नच्यात्ते. यस सर, यस सर, त्यो इलास्टिसिटीको बारेमा तपाईँलाई क्लियर भयो कि भएन भन्नुहोस्? इलास्टिक बडी अब संसारमा र प्लास्टिक बडी छुट्याउन सक्नुहुन्छ? सकिन्छ, मजाले सक्नुहुन्छ, इक्जाम्पल पनि लेख्न सक्नुहुन्छ. यस सर. अब भोलिको क्लासमा हामी के गर्छौँ, सबै टर्महरू डिफाइन गर्छौँ है त मजाले. हुन्छ सर. ओके सर. आजको इन्ट्रोडक्सन क्लास थियो, आजको के क्लास थियो? इन्ट्रोडक्सन क्लास. इन्ट्रोडक्सन हो इलास्टिसिटीको. कतिको बुझ्यो ल नानीकन भन्नुहोस्? हो. अनि आज सुजाले मलाई बधाई दिएको थियो, किन दियो त्यो बधाई सर? सब्सक्राइबर पुग्यो सर 1K. यस सर, कंग्रेचुलेशन सर. हां सर, कंग्रेचुलेशन. हामी सबैजनालाई कंग्रेचुलेशन, किनकि 1000 पुग्यो. अब भोलि पर्छ हामी लाइभ डाइरेक्ट जति बेला बोलाए त्यति बेला आउन सक्छ. यस सर. यस सर. युट्युब हेरिरहेका हाम्रा जुन भाइ बहिनीहरू छ उहाँहरूलाई पनि बधाई, किनकि तपाईँहरूले सब्सक्राइब गर्नु, अझै सेयर गर्नुहोस्, अझै गर्नुहोस्, अझै सबैजना मन पराउनुहोस्, अनि त्यसपछि जति बेला पनि हामी लाइभ क्लास दिन सक्छौँ. सर, च्यानलको नाम चाहिँ के हो? च्यानलको हाम्रो च्यानलको नाम हो शम्भु सा लेक्चर्स. युट्युबमा सर, युट्युबमै लाइभ आउनुहुन्छ? युट्युब लाइभ चलिरहेछ अहिले. तपाईँ गएर युट्युबमा पनि हेर्न सक्नुहुन्छ. हामीले के गराएको छ भने अहिले सुरुवात भएकोले
हामीले भाइ बहिनीहरूलाई पनि सजिलो होस्, पढ्दा सजिलो होस्, कसरी पढ्ने, हामी भोलि पर्सि यहाँको ट्युसन जोइन गर्यो भने फाइदा हुन्छ कि हुँदैन, त्यस कारण हामीले यसरी क्लास लिइदिएको कि जुनले जसले गर्दा तपाईँलाई कन्सेप्ट राम्ररी बसोस्, र भोलि तपाईँलाई यहाँ के लेखा छ मैले हेर्नुहोस् त, हाम्रो बोर्ड 11 को लागि, नेपको लागि, सिबिएसईको लागि, ए लेभलको लागि, पछि हामी कमन इन्ट्रान्स आइओईको लागि, नेटको लागि, जेईको लागि, त्यस्तै तपाईँले एग्रिकल्चर, फरेस्ट्री, फार्मेसी सबैमा तपाईँलाई यो भेटनरी सबैमा आउने क्वेसन टाइपको क्वेसनहरू तपाईँ सजिलोसँग के गर्न सक्नुहुन्छ, एटेम्प्ट गर्न सक्नुहुन्छ र एकैचोटिमा नाम निकाल्न सफल हुन्छ भनेर हामीले यो क्लास चलाएको कि अहिलेदेखि फाइदा होस्, इन्ट्रान्स प्रिपेसन गर्नु पनि अहिलेदेखि नै हो हाम्रो क्लास। त्यस कारण तपाईँलाई मन परेको छ भने आफ्नो साथीलाई रिफर गर्नुहोस्, मन परेको छैन भने नगर्नु होला, मन परेको छ भने सब्सक्राइब गर्नुहोस्। भोलि भेटमा यति राखौँ आजलाई। ओके सर, ओके, सी यू, हैव अ नाइस डे।